कालीकोट को सदरमुकाम में नरहरिपट्टी मेरे गाँव में जन्मे विजयपुर में बाटो में नरहरिपट्टी फक्री रहे दाँत में नलगाइकन केरा में राखे चिप्लो पारे खुत्त निल्नु पर्छ भनेर योगी नारायणले सिकाउनु भयो। मात्रा चाहिँ उहाँले पाँच तोला खानु भन्नु पाँच तोला कति रोगको उपचार गर्छ गुरु भनेर राष्ट्रगुरु योगी नारायणनाथलाई मैले अनुरोध गर्दाखेरि उहाँले भन्नुभयो 1008 रोगको औषधि हो। एकजना त्यहाँ हुनुहुन्छ पशुपतिमा उहाँले चाहिँ तपाईँ के गर्नुभयो भन्दाखेरि किडनीका जति पनि बिरामी छन् नि किडनी ड्यामेज भइसक्यो खत्तम भइसक्यो भने यसलाई ठिक पारेर पठाएको गोर्खापत्रले समाचार मैले पढेँ। तपाईँले पनि यो दावी गर्नु भएको छ कि कोरोना भाइरस COVID-19 चाहिँ नरहरिपट्टीले चाहिँ न्युट्रलाइज गर्छ निको हुन्छ भन्नुभएको छ, यसका केही प्रमाणहरू छन्? मतलब कसलाई निको भएको छ? त्यसैले ऊर्जा सन्तुलन गर्नका लागि म उपचार गर्न तयार छु, जस्तोसुकै बिरामीलाई पनि तयार छु, जुनसुकै बिरामी कहाँ जति बेला पनि जान तयार छु। म मास्क पनि लाउन म त्यो सेनिटाइजर पनि प्रयोग गर्दिनँ। प्रचण्डजी त अब एक प्रकारले भन्ने हो भने घुमाउरो पाराले भन्ने हो मेरो चेलै, तर त तपाईँको उनीहरूले चाहिँ तपाईँको बुढी गण्डकीमा नगर खायो भन्ने कुरा त मैले त तपाईँको चाहिँ नि त्यसमा म चुप्लाएर बस्नु छ। तपाईँ जनार्दन शर्मा कहाँ गएको जगदीश शर्मा भन्ने व्यक्तिलाई मैले सोधेँ, हजुर तिमीहरूले कति भने 3% 200 मिलियनको दाई 7 अरब दिन्छु भनेको थिएँ मैले भनेर, हजुर र यिनीहरूले कोलाइदिए त गेजुवा गेजुवाइ केलाइदिए र त्यसको एजेन्ट दीपक प्रकाश भट्ट तेरै गएर 2 थप्पड हाने भने त तपाईँको 9 अरबको कोलाइ कहाँ कुन ब्याङ्कबाट दिए सब भनिदिनु। म एसियाली विकास ब्याङ्कका नेपालका पदाधिकारीलाई भन्छु, तिमीहरू यहाँ भ्रष्टाचारीले पोस्न आएका हो? नेपालीहरूलाई भ्रष्टाचार सिकाउन आएको? नेपालीहरूलाई चाहिँ ऋणमा डुबाउन आएको? नेपालीहरूलाई आधा आफैलाई चाहिँ लुटेर खाने अनि बाँकी यहाँका नेताहरूलाई बाँडेर के नेपालीले मार्न आएको साम्राज्यवादीहरू हो? तिमीहरूलाई म चुनौती दिन्छु। आदरणीय दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग फेरि पनि चिरपरिचित अनुहार प्रेम कैदी सर हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। यति बेला काठमाडौँ लगायत देशैभर कोरोना भाइरसको जोखिम एकदमै बढेको अवस्था छ। विशेष गरी प्रेम कैदी सरले चाहिँ मसँग नरहरी बुटी छ जसले चाहिँ जुनसुकै भाइरसलाई पनि न्युट्रलाइज गर्न सक्छ, जुनसुकै बिमारको पनि यो दबाई हुन्छ भनेर धेरै अगाडि हामीसँग बोल्नुभएको थियो। उहाँले पटक पटक त्यो आफ्नो सामाजिक सञ्जालमा प्रस्तुत पनि गर्नुभएको थियो। सोही विषयमा आज नरहरी बुटी के हो, कस्तो हुन्छ र यसका फाइदा उपयोगिताका बारेमा पनि कुराकानी गर्नेछौँ र यावत विषयहरूमा थप्दै जानेछौँ। प्रेम सर, यहाँलाई स्वागत गर्न चाहन्छु PNP खबर.com। पिएनपी खबर र युवराज खत्रीलाई धन्यवाद, विजयादशमीको शुभकामना र तपाईँका सम्पूर्ण दर्शकहरूलाई जुन प्रकारको न्यानो माया मलाई दिइरहनु भएको छ, समर्थन मलाई दिइरहनु भएको छ, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। देश विदेशमा रहेका नेपाली युवाहरू सबै आफ्नो कर्ममा सफल रहन्, स्वस्थ रहन् र सबैको उन्नति प्रगति होस् र नेपाल राष्ट्र माथि जुन प्रकारको कालो बादल मडारिएको छ ती सबै बादललाई चाहिँ नि माता दुर्गाले आफ्नो त्रिशूलले हानेर सफाया गरिदिउन्। राक्षसहरू जो नेपाल विरुद्ध छन् तिनीहरूको सत्यानाश होस् मेरो शुभकामना छ। विशेषतः एउटा पत्रकारको हैसियतले पनि तपाईँसँग हामी पटक पटक राजनीतिक विश्लेषण गर्ने गर्दछौँ, राजनीतिक बहस गर्ने गर्दछौँ, तर यो पटक भने जसरी मैले पृष्ठभूमिमा भने हामी नरहरी बुटीको बारेमा कुराकानी गर्नेछौँ। के हो नरहरी बुटी, होइन यसको नरहरी बुटी भनेर नाम कसरी रहन गयो? यो चाहिँ नि नरहरी बुटी यसको नाम चाहिँ नि मैले राखेको हुँ, हजुर र योगी नरहरिनाथले कस्तुरीको जस्तो बास्ना आउने हजुर र वास्तवमा यो चाहिँ नि बोनमारा वर्गमा पर्छ, तितेपातीको वर्गको हो। हजुर, के भन्छ नेपालीमा यसको ठेट नाम केही छ? जस्तो हामीले त यो तपाईँले अघि मसँग अफलाइन कुराकानी गर्दा पनि हरेक ठाउँमा पाइन्छ यो भन्नुभयो हाम्रै घर नेपाल अधिराज्यभरि। हजुर, म चाहिँ तपाईँको चाहिँ नि बडी मालिकाको दर्शन गर्न गएँ कर्णालीमा, हजुर त्यहाँ ठाउँ ठाउँमा जताततै नरहरी बुटी, हजुर कालीकोटको सदरमुकाममा पनि नरहरी बुटी, मेरो गाउँमा जन्मेको विजयपुरमा पनि
बाटोमा नरहरी बुटी फक्रिरहेको हजुर नेपालगञ्जमा नरहरी बुटी मैले म झापामा गएँ त्यहाँ पनि नरहरी बुटी जताततै यो नरहरी बुटी पाइन्छ हजुर नरहरी बुटी दाँतमा लगायो भने दाँत कमजोर हुन्छ कमजोर हुन्छ हैन दाँतलाई अलिकति हल्लाउने खतरा हुन्छ हजुर त्यसैले गर्दाखेरि नरहरी बुटी चाहिँ दाँतमा नलगाइकन केरामा राखेर चिप्लो पारेर खुत्त निल्नुपर्छ भनेर योगी नरहरीले सिकाउनु भयो हजुर मात्रा चाहिँ उहाँले पाँच तोला खानु भन्नुभयो पाँच तोला हजुर पाँच तोला भनेको ठुला पात भयो भने झन्डै बिस पच्चिस पात खायो भने ठिक हुन्छ मैले नरहरी बुटीले कति रोगको उपचार गर्छ गुरु भनेर राष्ट्रगुरु योगी नरहरीनाथलाई मैले अनुरोध गर्दाखेरि उहाँले भन्नुभयो 1008 रोगको औषधि हो भन्नुभयो 1008 रोगको रोगको औषधि ओके सबैभन्दा पहिला हाम्रो दर्शकलाई त्यो आज तपाईँले नरहरी बुटी पनि लिएर आउनु भएको छ साथमा यसलाई अलिकति हातमा लिएर देखाइदिनुहोस् न थोरै नरहरी बुटी यहाँ यो अलिकति त्यति राम्रो पातहरू यहाँ आएन हजुर किनभने हामीले चाहिँ अलि राम्रो ठाउँमा फक्रेको नरहरी बुटी चाहिँ तपाईँको चाहिँ नि ऊ गर्न सकिएन हजुर यो चाहिँ अलिकति चाहिँ नि अलि राम्ररी नफक्रेको हजुर नरहरी बुटी चाहिँ अहिले पानीमा हाल्दाखेरि फक्रिन्छ भनेर हालेको हजुर यो चाहिँ अहिले तुरुन्त फक्रिन सकेन बिहानै टिपेको हो काठमाडौँ लगायतका जिल्लाहरूमा पनि यो नरहरी बुटी पाइन्छ खास गरी चाहिँ बागमती नदीमा र यो मनोहरा नदीमा र बनेपामा त अहिले गयो भने असाध्य राम्रो नरहरी बुटी पाइन्छ हजुर नेपाल अधिराज्यका मलाई लाग्छ 77 जिल्लामा नरहरी बुटी पाइन्छ यसको स्थानीय नाम के हो थाहा छ हजुरलाई होइन ठाउँ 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 हेरेर फरक फरक नाम छ वनमारा वनमारा भन्ने कसैले भुइँ कस्तुरी भन्ने कसैले के भन्ने किनभने बासनाका आधारमा कस्तुरी जस्तो छ हजुर होइन यसको नाम योगी नरहरीले सायद भुइँ कस्तुरी भनेर राख्दा हुन्छ भन्नुभएको थियो योगी नरहरीनाथले चाहिँ के भन्नुहुन्थ्यो यो बुटीलाई उहाँले यो जडीबुटी हो यो मलाई उहाँले 10 अमृत दिनुभएको छ हजुर त्यसमध्ये एउटा अमृत हो भन्नुभयो हजुर र यसबाट खोकी चाहिँ ठिक भएन हजुर खोकीको लागि मैले जाने ल्वाङ खाने सितो पलादी प्रयोग गर्ने हजुर अनि चाहिँ तपाईँको अन्य प्रकारले चाहिँ तपाईँको बोझो खाने अथवा चाहिँ तपाईँको चाहिँ तातो पानी लगातार खाएर कम गर्ने र खास गरी सिंहदरबार वैद्यखानाको सितो पलादी एक नम्बर हुन्छ त्यसले खोकी ठिक गर्छ बाँकी चाहिँ तपाईँको मैले के गरेँ भने दमको रोग पनि नरहरी बुटीले ठिक गर्यो पाइल्स नरहरी बुटीबाट ठिक भयो पाइल्स पनि डायबिटिज नरहरी बुटीबाट ठिक भयो र चाहिँ तपाईँको दम नरहरी बुटीबाट ठिक भयो मान्छे हेरेर पनि हुन्छ कोही मान्छे के हुन्छन् भने एकातिर चाहिँ केमिकलका ट्याब्लेट पनि खाइरहने अर्कोतिर नरहरी बुटी खाएर यसले मलाई केही भएन भन्ने त्यस्ता खालका मान्छेहरू हुन्छन् तपाईँले केमिकल खाइराखेसम्म जडीबुटीले त्यति इफेक्ट गर्दैन त्यसैले जस्तो अब ब्लड प्रेसर हाई भएकोलाई तुरुन्तै नर्मल गर्ने लो भएकोलाई पनि नर्मल गरिदिने नरहरी बुटीको त्यस्तो छ र मैले कर्नेल हेमपुनले यसलाई चाहिँ आफ्नो पोस्टेट ठिक पार्नुभयो पोस्टेट ठिक पार्नुभयो र पिसाबको पनि समस्याहरू यसबाट ठिक भयो र तपाईँको लिभरको चाहिँ त अब कुरै छैन जन्डिस भएकालाई पनि यसले ठिक गर्छ र खास गरी घाटे वैद्यले जो किडनी खतम भएका मान्छे छन् नि तपाईँलाई थाहा छ कि छैन घाटे वैद्य त्यो चाहिँ नि त्यो सबैले चिन्दछन् उहाँलाई हजुर उहाँ चाहिँ नि एकजना त्यहाँ हुनुहुन्छ पशुपतिमा उहाँले चाहिँ तपाईँ के गर्नुभयो भन्दाखेरि किडनीका जति पनि बिरामी छन् नि हजुर किडनी ड्यामेज भइसक्यो खतम भइसक्यो भने यसलाई ठिक पारेर पठाएको गोर्खापत्रले समाचार मैले पढेको थिएँ उहाँले दिने पनि यही नरहरी बुटी हो होइन पशुपतिको घाटे वैद्यले पशुपतिको घाटे वैद्य भन्नुभयो पशुपतिको घाटे वैद्य भनेको उहाँको नाम अहिले अलिकति म झुकिएँ पाँच तोला जति अथवा 25 जति पात कि 20-25 ठुला पात भए 20-25 नत्र अलिकति साना पात भए 30-40 पातहरू केरामा राखेर लपेट्दै केरा चाहिँ मिन्नुपर्छ हजुर स्वाट्ट घाँटीको पछाडि राख्ने जिब्रोको पछाडिपट्टि राख्ने खुत्त निल्ने
ओके यसलाई एकै डोज खाने हो कि एभ्रीडे खानु पर्यो कुनै निश्चित समयसम्म खानु पर्यो हैन बिहान खाली पेटमा साँझ खाली पेटमा अब भाइरल फिभर छ भने एकचोटि खाए पुग्छ जस्तो डीसी अनलाइनको यशोदा बहिनीले उहाँको घरमा धेरैजना बिरामी थिए हामीले भन्यौँ ज्वरो डेढ घन्टामा ठिक हुन्छ डेढ घन्टामा ठिक भइहाल्यो यसमा सबैले चाहिँ ज्वरो चाहिँ भाइरल फिभरको ज्वरो भनेर सब आत्तिएका खुवाइदिएको सबैलाई डेढ घन्टामा ठिक भइगयो ओके अब कोरोना भाइरस संसारभर फैलिए पछाडि त्यसको रोकथामको लागि औषधि निर्माण नभइसकेको अवस्थामा मानिसहरू वैकल्पिक चिकित्सातर्फ पनि आकर्षित भए विशेष गरी हाम्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बेसारको महत्त्व गुणगान खुबै गाउनुभयो होइन र उहाँको आलोचना पनि गरियो यो हिसाबले चाहिँ तपाईँ पनि पटक पटक भन्दै आउनुभएको छैन अरू पनि व्यक्तिहरू चाहिँ हामीले कोरोना भाइरसको आयुर्वेदिक औषधि निर्माण गऱ्यौँ पत्ता लगायौँ भनेर आउनु भएको छ तपाईँले पनि यो दावी गरिरहनु भएको छ कि कोरोना भाइरस COVID-19 चाहिँ नरहरी बुट्टीले चाहिँ न्युट्रलाइज गर्छ निको हुन्छ भन्नुभएको छ यसका केही प्रमाणहरू छन् मतलब कसैलाई निको भएको छ म डक्टर साइन्टिस्ट इन्डर्जीका साइन्टिस्ट डक्टर केनको विद्यार्थी हुँ जापानिज हजुर उहाँले संसारमा रोगै छैन भनिदिनु बिरामी पनि छैन भन्नु ऊर्जा ठिक गऱ्यो भने सबै ठिक हुन्छ भन्नुभयो म इनर्जी ट्रिटमेन्ट गर्ने मान्छे हुँ हजुर तर इनर्जी ट्रिटमेन्टमा समस्या के छ भने इनर्जी चाहिँ तपाईँको बिरामीलाई पुरा नाङ्गो पारेर उसको सारा शरीरको इनर्जीको लागि टच थेरापी दिनुपर्छ हजुर त्यो झन्झटीय काम हुन्छ त्यसो भएको हुनाले अब कोही मान्छेले ज्वरो आइराखेको छ अब तपाईँको इनर्जी ट्रिटमेन्ट गऱ्यो भने पनि त्यो ठिक हुन्छ तर त्योभन्दा सजिलो के भयो भन्दाखेरि नरहरी बुटी जरातै पाइन्छ केरामा राख्यो खाइदियो त्यसैले योगी नरहरीले त्यो दिएपछि त्यो हर्बल त्यो हर्ब्सले सायद इनर्जीलाई सन्तुलन गरिदिन्छ होला मलाई उहाँले त्यो सिकाउनु भयो मैले धेरैलाई इनर्जी ट्रिटमेन्टको बदला इनर्जी ट्रिटमेन्टमा पैसा महँगो लाग्छ डेढ घन्टासम्म काम गर्नुपर्छ शरीरमाथि हजुर म त्यो चाहिँ नि त्यो इनर्जी ट्रिटमेन्ट गर्नलाई अलि झन्झट हुन्छ नरहरी बुटी त तपाईँ ट्याक्क टिपेर ल्याएर आयो खुलुत्त खुवाइदियो सिद्धियो यसलाई मैले जाने सुन्नुहोस् म तपाईँलाई भन्दैछु अनि सामान्य प्रधानमन्त्रीले रोस्टरमा उभिएर केपी शर्मा ओलीले जुन तरिकाले कोरोनाको बारेमा जुन आफ्ना शब्दहरू भन्नुभएको थियो त्यसलाई मैले उच्च मूल्याङ्कन गरेर मैले भने कि केपी शर्मा ओलीले माओ सेतुङ र चाहिँ महात्मा गान्धीको लेभल छुनुभएको छ भनेको थिएँ मैले यथार्थ के हो भन्दाखेरि कि कुनै पनि भाइरल कुनै पनि तपाईँको भाइरसहरू भाइरल फिभर होस् भाइरस होस् अथवा कुनै ब्याक्टेरिया होस् अथवा कुनै चाहिँ तपाईँको सूक्ष्म जीवाणुहरू माइक्रोब्सहरू तिनीहरू चाहिँ नेगेटिभ र पोजिटिभ दुइटै हुन्छन् कहिले कसैले इफेक्ट गर्छ तर हाम्रो शरीरको ऊर्जा सन्तुलित छ भने त्यो त्यसै समाप्त भइहाल्छ त्यसैले ऊर्जा सन्तुलन गर्नका लागि म उपचार गर्न तयार छु जस्तोसुकै बिरामीलाई पनि तयार छु जुनसुकै बिरामी कहाँ जति बेला पनि जान तयार छु म मास्क पनि लाउन्न म त्यो सेनिटाइजर पनि प्रयोग गर्दिनँ किनभने सेनिटाइजरले हातमा रहेका फ्रेन्डली तपाईँको चाहिने जुन माइक्रोब्स छन् तिनीहरूलाई सफा गरिदिन्छ मास्क लगायो भने तपाईँको छातीको रोग हुन्छ हाइपोक्सिया लगातार छ महिना लगाउनु भयो भने सबै मान्छे बिरामी हुन्छन् त्यसैले यो सब कुराहरू जुन भइरहेको छ नि इभन त्यो जुन छ नि त्यो तपाईँको चाहिँ कोरोना पिसिआर गर्ने भन्छन् नि त्यो पनि चाहिँ तपाईँको जुन किट जसले बनायो त्यो मान्छे स्वयं क्यारी मुलसले यो चाहिँ उपचारको लागि होइन भनेर त्यो किटमै लेख्नु भएको छ र त्यस्तो त्यस्तो नचाहिने नक्कली काम गरेर यहाँ भ्याक्सिन एउटा ल्याउने र सबलाई लुट्ने किसिमको यहाँ चलखेल भइरहेको छ त्यस चलखेलको विरुद्ध म सधैँ खडा छु र म नरहरी बुटी खुवाएर हुन्छ कि इनर्जी ट्रिटमेन्ट गरेर हुन्छ सबलाई ठिक पार्नलाई म तयार छु यदि कोही नेपालीले मलाई सन्चो भएन मलाई अप्ठ्यारो पऱ्यो भन्यो भने एकदमै तपाईँको चाहिँ नयाँ भाइरस इन्ट्री गर्यो तपाईँलाई रुगा लाग्यो खोकी लाग्यो ज्वरो आयो छाती दुख्यो छाती त असह्य दुख्छ यो तपाईँको जन फ्लूले त्यसो भएको हुनाले के गर्नुपर्छ टच थेरापी दियो भने तुरुन्त छाती ठिक भइहाल्छ होइन योगी नरहरीले नै मलाई भन्नुभएको त्यो सितोपलादी चूर्ण खुवाइदिएपछि स्रोत कफहरू गइहाल्छ भनेर
अनि तातो पानी खाए पनि कफहरू गइहाल्छ। प्रधानमन्त्रीले बेसार पानी खाऊ भन्नुभयो, कति राम्रो कुरा गर्नुभयो। 7 दिनसम्म लगातार बेसार पानी खायो भने त्यो भित्र जुन छातीमा हुने दर्द छ नि, अब कुनै पनि फ्लू 7 दिनसम्म बडीमा रहन्छ, त्यो त 7 दिनसम्म लगातार तातो पानी खायो भने छाती दुख्दैन। छाती नदुख्यो भने फ्लू आएर के फरक पर्छ? जस्तो केपी शर्मा ओलीले बेसारको महत्त्व गान गाइरहँदा धेरै मान्छेहरूले आलोचना पनि गरे, तर मैले बझाङकै एकजना जसको खानदानी पेसा नै यो आयुर्वेदिक दबाईहरू बनाउने र आयुर्वेदिक पद्धतिबाट उपचार गर्ने थियो, उहाँसँग कुराकानी गर्दाखेरि स्वर्ण हल्दी भन्ने एउटा चिज जुन बेसारबाट बनाइन्छ त्यसले चाहिँ क्यान्सरसम्म पनि निको पार्छ, यस्तो दमहरू जस्ता दीर्घ रोगहरू पनि निको पार्छ भन्नुहुन्थ्यो, त्यो सत्य हो? होइन, म त्यो विषयको ज्ञाता होइन। म चाहिँ योगी नरहरिले सिकाएका मैले भने 10 वटा जडीबुटी मलाई दिनुभएको छ, तिनीहरूको मैले प्रयोग गरेँ, त्यो सबै सफल भए, बुझ्नु त। ओके, अनि दोस्रो मलाई के छ भने मेरो गुरु हुनुहुन्छ डाक्टर केन, हजुर, उहाँले के गर्नुभएको छ भन्दाखेरि उहाँ इनर्जीको साइन्टिस्ट हो, हजुर, ऊर्जा ठिक भए सबै ठिक हुन्छ भन्नु, म ऊर्जाले सबै प्रकारका रोगहरू, रोग तथाकथित रोग भनौँ न, म त रोगै मान्दिनँ, मेरो गुरुले रोग भन्ने चिजै छैन संसारमा भन्नुभएको छ। टोकियोमा पत्रकार सम्मेलन गरेर वासेदा युनिभर्सिटीको उहाँ पोस्ट ग्रेजुएट हो। ओके, र उहाँले त्यसो भन्नुभएको छ, र उहाँले चाहिँ नि तपाईँ उहाँ साइन्टिस्ट हुनुहुन्छ इनर्जीको, हजुर, उहाँले त्यसो भन्नुभएको छ। फेरि गएर चाहिँ तपाईँको के छ भन्दाखेरि मेरो अर्को गुरु हुनुहुन्छ क्यानाडाको साइन्टिस्ट आर प्रभाकर भन्ने, डक्टर आर प्रभाकर, फिजिक्सको डक्टरेट हो उहाँ, उहाँले 45 वर्ष खानामा रिसर्च गरेर के खाने के नखाने भन्नुभएको छ, त्यो पनि मैले सिकाउँछु मान्छेहरूलाई। अहिले नयाँ फ्लू कुनै आयो त्यसलाई कोभिड भन्नुहोस्, सार्स कोभिड भन्नुहोस्, अथवा केही अरू अन्टरसन्टर नामहरू राख्नुहोस्, अनि विश्व ब्याङ्कका चाहिँ चाहिँदा नचाहिँदा चाहिँ तपाईँको प्रोटोकलहरू अगाडि ल्याउनुहोस् मान्छेलाई उल्लु बनाउनु भए पनि, तपाईँले एउटा कुरो चाहिँ त प्रष्ट हुनु पऱ्यो नि कि के खाँदाखेरि त्यस्तो बढ्छ भन्दाखेरि, त प्रधानमन्त्रीले त बेसार पानी खाऊ भने आयो, त तताएर बेसार त उमालेर खाऊ भने आयो, तातो पानी खाँदाखेरि त तपाईँ छाती त दुखिरहेछ भने त्यसै ठिक हुन्छ, घाँटी दुखिरहेछ भने त्यसै ठिक हुन्छ। त्यसैले मैले प्रधानमन्त्रीले महात्मा गान्धीले जसरी भा तपाईँको इन्डियामा आयुर्वेदलाई अगाडि बढाउनु भयो, आयुर्वेदिक पद्धतिलाई, भगवान् धन्वन्तरीले पैदा गरेको आयुर्वेदिक पद्धतिलाई उहाँले धन्वन्तरीकै जन्मदिनको दिन महात्मा गान्धीको 2 अक्टोबर जन्मदिन मनाइन्छ, ठिक त्यस्तै माओ सिद्धुङले चिनमा चाहिँ तपाईँको लाओजु भन्ने ठुला दार्शनिकले जुन बुक अफ नेचर भन्ने किताब लेख्नु भएको छ र जसमा तपाईँको चाहिँ इनर्जी इन्याङको पद्धतिबाट रोगहरूलाई ठिक पार्ने जुन तपाईँको के अरे अकुपञ्चर पद्धति छ त्यसलाई अगाडि बढाउनु भयो र अनौठा रोगहरू तुरुन्तै ठिक गराउने काम गर्नुभयो, ठिक त्यो प्रकारको धारणा मैले केपी ओलीमा देखेर केपी ओलीलाई मैले प्रशंसा गरेँ। तर यसको अर्थ केपी ओलीको सरकारका मन्त्रीहरूले गरेको भ्रष्टाचार अथवा राष्ट्रघातको त मैले चाहिँ प्रशंसा गरेको छैन नि। मैले यहाँ कतिपय मान्छेहरूले ल केपी ओलीसँग खायो भनेर भने, अहिले त केपी ओली के खाने, केपी ओलीको त के खाने, केपी ओलीको त प्रशंसै गर्न हुँदैन अहिले त। तर केपी ओलीको चाहिँ नि सञ्चार सल्लाहकार सूर्य थापाले मलाई फोन गर्नुभएको थियो र आउनुहोस् कफी सँगै बसेर खाउँ अथवा म आउँछु भन्नुभएको थियो, म त्यहाँ पनि जान भ्याइनँ, र बाई द वे उहाँ पनि समय एकदम टाइट छ उहाँको, हाम्रो भेटघाट भएन। र चाहिँ तपाईँको के छ भन्दाखेरि केपी शर्मा ओलीसँग भन्ने हो भने मेरो पर्सनली अति राम्रो छ, शेरबहादुर दाईसँग पनि राम्रो छ, तपाईँको प्रचण्डजी त अब एक प्रकारले भन्ने हो भने घुमाउरो पाराले भन्ने हो भने मेरो चेलै हुन्, तर तपाईँको उनीहरूले चाहिँ तपाईँको बुढी गण्डकीमा नवरब खायो भन्ने कुरा त मैले त तपाईँको चाहिँ नि त्यसमा म चुप्लाएर बस्न सक्दिनँ। यो त प्रमाणित होइन भन्छ नि, नवरबको कुरा आइहाल्यो प्रसङ्ग, फेरि राजनीतिक मान्छे हुनाले प्रसङ्ग फेरि जोडी पनि हाल्छ तपाईँसँग, होइन। नवरबको जुन कुरा निस्केको थियो हिजो एभेन्युज टेलिभिजनसँग अन्तर्वार्ता दिने क्रममा पहिलाका एकजना पूर्व मन्त्रीले चाहिँ यो हुन सक्दैन, बाबुरामले यो गलत आरोप लगाए भन्ने कुराहरू गर्नुहुन्थ्यो नि, त्यो पूर्व मन्त्री आफै भ्रष्टाचारी होला त्यस्तो भन्यो, त्यसैले गर्दाखेरि बाबुरामले त त्यसै आरोप लगाउन मिल्दैन आधार, मतलब
बुढीगण्डकी आधार मैले तपाईँले भने नि चाइनिजहरूको एउटा कम्पनीको चाहिँ नि एजेन्ट भएर त्यो तत्कालीन ऊर्जा मन्त्री चाहिँ नि तपाईँ जनार्दन शर्मा कहाँ गएको जगदीश शर्मा भन्ने व्यक्तिलाई मैले सोधेँ हजुर तिमीहरूले कति भने 3% 200 मिलियनको दाई 7 अरब दिन्छु भनेको थिएँ मैले भनेर भने हजुर र यिनीहरूले कसलाई दिए त गेजुवाई केलाई दिए र त्यसको एजेन्ट दीपक प्रकाश भट्ट त्यसलाई गएर 2 थपडा हान्यो भने त तपाईँको 9 अरबको कसलाई कहाँ कुन ब्याङ्कबाट दियो सब भनिदिन्छ त्यो कुरा आफ्नो ठाउँमा छ र बाँकी चाहिँ तपाईँको अहिले म भण्डाफोर के को गर्दैछु भन्दाखेरि गृह मन्त्रालयमा त्यो जुन नेसनल आइडी सेन्टर छ नि त्यसमा तपाईँलाई थाहा छ तपाईँको एडिबीबाट 200 मिलियनभन्दा बढी पैसा लिएर त्यो एउटा फ्रेन्च कम्पनीलाई यिनीहरूले चाहिँ बिना टेन्डर खुवाइरहेछ त्यसको बारेमा मैले चाहिँ नि त्यो नेसनल आइडी सेन्टरमा लेखेर पठाउँदाखेरि त्यो आइडी मिया भन्ने कम्पनीको बारेमा त्यो जवाफै दिन चाहेन त्यो नेसनल आइडी सेन्टरले सब हजुरेर बसेका छन् तपाईँ नियम कानुन पनि ताकमा राखेका छन् म एसियाली विकास ब्याङ्कका नेपालका पदाधिकारीलाई भन्छु तिमीहरू यहाँ भ्रष्टाचारीले पोस्न आएका हो नियम कानुनै नगर्दाखेरि तिम्रो कन्सल्टेन्टले के हेऱ्यो नेपाली जनताको टाउकोमा त्यसै ऋण थपर्ने गैर कानुनी तरिकाले एडिबीलाई म खबरदारी गर्छु विश्व ब्याङ्कलाई खबरदारी गर्छु र यी विदेशीहरूले जसले लोन दिइरहेका छन् तिनीहरूलाई खबरदारी गर्छु र तिनीहरूका जुन प्रकारका अहिले चाहिँ यहाँ हामी कहाँ आइरहेछन् नि तपाईँको सहयोगका नाममा कस्तो लुट मचाइरहेको छ तपाईँको चाहिँ विश्व ब्याङ्कले चाहिँ हामीलाई तपाईँको जुन दान दिइरहेको छ त्यो कोरोना भाइरस बापत चाहिँ बिलगेटले पठाएको पैसा त्यो कहाँ गइरहेछ कसले खाइराखेको छ किन त्यसमा विश्व ब्याङ्कले चाहिँ नि प्रोपर तरिकाले यसमा चाहिँ कानुनी रूपमा प्रमाणित गर भ्रष्टाचार किन गरेको भनेर भनिएको छ उसले हो त्यसैले विश्व ब्याङ्क र एडिबीलाई र अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले म चुनौती दिन्छु नेपालीहरूलाई भ्रष्टाचार सिकाउन आएको नेपालीहरूलाई चाहिँ ऋणमा डुबाउन आएको नेपालीहरूलाई आधा आफैलाई चाहिँ लुटेर खाने अनि बाँकी यहाँका नेताहरूलाई बाँडेर के नेपालीलाई मार्न आएको साम्राज्यवादीहरू हो तिमीहरूलाई म चुनौती दिन्छु तिमीहरूको म भण्डाफोर गर्न छोड्ने छैन र यो कुरा तपाईँ बुझ्नुहोस् र आज चाहिँ हामीले अमृत उत्पादन गरिरहेका छौँ मैले भने नि मसँग 10 वटा अमृत छन् त त्यसको लागि एडिबी र तपाईँको चाहिँ त्यो उसले दिन्छ म मानवताको सेवा गर्न र कुनै पनि प्रकारका चाहिँ नि तपाईँको चाहिँ नि तथाकथित रोगहरू सबलाई चाहिँ साफ गर्न तयार छु तर हामीलाई 1 पैसा दिन्छ त्यो एडिबीले त्यो विश्व ब्याङ्कले त्यो आइएमएफले तिमीहरू किन नेपालमा आइरहेका छौ लुटेराहरू हो तिमीहरू इल्युमिनाती अमेरिकन लुटेरा अन्तर्राष्ट्रिय लुटेरा तिनीहरूका दलालहरू एमसिसी जस्तै तिमीहरू पनि सब लुटेराहरू हो तिमीहरूले यहाँ चाहिँ नेपाललाई चाहिँ तपाईँको चाहिँ डुबाउन आइरहेका छौ त्यसैले गर्दाखेरि म तिमीहरूलाई खबरदारी गर्छु र दिने हो भने तिमीहरू हामीलाई अमृत हामीले यहाँ नेपालमा उत्पादन हुन्छ त्यसको लागि चाहिँ तपाईँको चाहिँ नि अब यदि उनीहरूले सहयोग गर्ने हुन् भने हामी सारा मानव जातिलाई एउटा तपाईँको कुनै प्रकारका तथाकथित रोगबाट सदाको लागि मुक्त गर्न तयार छ मसँग अहिले चाहिँ तपाईँको कस्ता चाहिँ बुटीहरू छन् 10 वटा अमृतको कुरा गर्नुभयो नरहरि योगी नरहरिनाथले तपाईँलाई 10 वटा अमृतको बारेमा बताउनु भएको भन्नुभएको थियो के हो त्यो 10 वटा अमृत बुटी जस्तो तपाईँलाई म एउटा भनौँ सिस्नु हजुर सिस्नु चाहिँ नि तपाईँको मैले योगी नरहरि अन्तिमचोटि बित्दाखेरि पनि लिएर गएँ उहाँले भन्नुभयो मैले कटरामा लिएर गएको थिएँ सिस्नु विष्णु लिस्नु भन्नुभयो त्यो के रहेछ त विष्णु रहेछ संरक्षक रोगबाट मुक्ति दिने सिस्नु लिस्नु रहेछ त्यो सोझै स्वर्ग लैजाने र सिस्नु विष्णु लिस्नु कस्तो नाम दिनुभयो उहाँले र त्यो सिस्नुलाई सिस्नुको बारेमा मैले सोधेँ योगी नरहरिले मलाई स्वास्थ्य सम्बन्धी क्लास लिँदाखेरि सिस्नु के हो गुरु सिस्नु खायो भने लगातार सिस्नु खायो भने कुनै पनि रोगको अन्त्य गरिदिन्छ हाम्रो शरीरमा भने सबै रोगलाई अन्त्य गर्न सक्छ एक यदि अन्त्य गरेन भने
रोग कहाँ छ ठ्याक्कै त्यहीँ स्थगित गरिदिन्छ, अगाडि बढ्न दिँदैन. बुझ्नुभयो? सिस्नुले सिस्नुको बारेमा उहाँले भन्नुभयो होइन. उहाँले मलाई लसुन बुटी, बुझ्नु, लसुन सञ्जीवनी बुटी पनि उहाँले चिनाउनु भयो र त्यो लसुन सञ्जीवनी बुटी नेपालमा स्याप्स्याप्टी पाइन्छ. हेर्नुहोस् उहाँले भन्नुभयो कोही मान्छे लसुनको जस्तो छैन, तिर लागेर लसुन त अब फ्यान्ट भयो नि, अर्धमूर्छित अवस्थामा थियो. हनुमानले गएर त्यो लसुन बुटी ल्याएर आयो, मुखमा चुहाउँदाखेरि एकछिनपछि लसुन उठ्यो. पुनर्जीवन प्रदान गर्ने त्यो सञ्जीवनी पनि उहाँले मलाई चिनाउनु भएको छ. बुझ्नुभयो त? यस्ता अनगिन्ती जडीबुटीहरू उहाँले चिनाउनु भएको छ र मलाई त जडीबुटी चाहिँदै चाहिँदैन. म त इनर्जी ट्रिटमेन्टको डक्टर हुँ. शरीरको ऊर्जा ठिक गऱ्यो भने सारा ब्रह्माण्ड ऊर्जाले चलेको छ. जस्तो ती दसवटा जडीबुटीहरू यही काठमाडौँको सेरोफेरोमा पाइन सक्छन् कि टाढा टाढा जानुपर्छ? हामी कतिपय जडीबुटीको लागि हामी जानुपर्छ कर्णाली. कर्णाली र जडीबुटीको केन्द्र भनेको कहाँ हो? अन्नपूर्ण रेन्जबाट वेस्ट काश्मीरसम्म अथवा केटुसम्म को पार्ट जुन छ नि, हिउँदे मनसुन जहाँ चल्छ त्यो चाहिँ सबभन्दा उपयुक्त, बढी हिउँ पर्ने हुनाले त्यो चाहिँ वास्तवमा अलकापुरी भनेको जुन स्वर्ग भनेको त्यही हो, त्यहाँ देवताहरूको मूल क्षेत्र त्यही हो, मानव जातिको जन्मस्थल त्यही हो. त्यहाँ सबभन्दा बढी तपाईँको अमृतहरू हुन्छ, त्यहाँ जे हुन्छ त्यो अमृतै हुन्छ होइन. अहिले नासामा अन्तरिक्षमा जानेलाई तपाईँको हामीले सबभन्दा बढी हेपेको चिनु कागुनु भन्ने, त्यसैका दाना 8-10 खायो भने पेट टन्न हुने रहेछ. वा के गरेछ? चिनु अथवा कागुनु भन्ने हुन्छ कि हामी कहाँ कर्णालीमा. हजुर, त्यो एक प्रकारको चामलै हो, त्यो खायो भने तपाईँको पेट टन्न भइहाल्ने रहेछ. त्यस्तो प्रकारको चिज पनि त्यहाँ हुन्छ. अब तपाईँको उवा उवा भन्ने हुन्छ, उवाभन्दा पनि अझ तपाईँको चाहिँ नि अर्को हुन्छ, त्योभन्दा पनि अझ राम्रो उवा जस्तै तपाईँको खायो भने तपाईँको जस्तो सातु भन्नु न, के को खान्छ? जौको खान्छन्. जौ त देवताको खाना रहेछ नि, त्यो पनि अमृत रहेछ योगी नारायणनाथले होइन. त्यस्तो ती सबैमा सर्वश्रेष्ठ चाहिँ ज्वाँतो भन्ने, जस्तो गहुँको जमरा खायो भने त्यो अमृत हो नि, गहुँको जमरा अमृत हो. मलाई अमृत चाहिँ तपाईँको तिनवटा अमृत त कसले चिनाएको छ? डाक्टर ऋषि प्रभाकर क्यानाडाको साइन्टिस्टले. दसवटा योगी नारायणले, तिनवटा तपाईँको उसले डाक्टर ऋषि प्रभाकरले होइन, तिनवटा. म 13 अमृतको नाममा जान्दछु. यदि नेपालीहरूको खाना त्यही मात्रै राख्ने हो, खानामा दैनिक 13 अमृतमध्ये कुनै एउटा चिज मात्रै खानामा पर्ने हो भने नेपालीहरू चाहिँ तपाईँको सानोतिनो रोगले कहिले मर्छन् भन्ने मलाई लाग्दै लाग्दैन. त्यो लङ्गेटिभिटी भन्ने अहिले जुन आन्दोलन चलेको छ अन्तर्राष्ट्रिय रूपमा, कहिल्यै मान्छे नमर्न दिने, त्यस्तो केही गर्नै पर्दैन, हाम्रो खानाले नै ठिक पारिदिन्छ. बुझ्नुभयो त? र म चाहिँ के भन्छु भन्दाखेरि, नरहरी बुटी खायो भने 1 वर्षसम्म त्यो मान्छेलाई चाहिँ कुनै प्रकारको भाइरल फिभर हुँदैन. कति समय खानुपर्छ, मतलब यो निरन्तर खाइरहनु पर्छ? नरहरी बुटी एकचोटि खायो भने भाइरल फिभर 1 वर्षसम्म हुँदैन, एकपटकमै. तर अरू चाहिँ क्रोनिक डिजिजहरू भएका हुन्छन् नि, जस्तो लामो समयदेखि तपाईँको चाहिँ जस्तो पोस्टेटको लागि उहाँले चाहिँ नि डाक्टर हेमपुलले 2 महिना खानुभयो, पोस्टेट ठिक भयो उहाँको. अब एकजना अर्को ठेकेदार साथी हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले, उहाँले पाइल्स थियो, 1.5 महिना खानुभयो. अब कोही चाहिँ तपाईँको पर्वतबाट आएको एउटा साथीले सानो केराको टुक्रा मुखमा हाल्थ्यो, मुखमा चलाउँथ्यो र फताफत सारा नरहरी बुटी चाहिँ दानमा नचलाइकन खुतु खुतु निल्थ्यो. त्यस्ता पनि पेसेन्टहरू आएर ठिक भए. ग्यास्ट्रिक त तपाईँको भन्नै परेन, नरहरी बुटी खायो तुरुन्त ठिक भइहाल्छ. तपाईँको पाचन प्रणालीलाई पनि ठिक गरिदिन्छ. तपाईँको शरीरका धेरै जसो समस्याहरूलाई नरहरी बुटी चाहिँ 1 नम्बर औषधि हो. र खास गरी भाइरल फिभरको लागि भएको हुनाले त्यो कोरोना कोरोना भनेर आत्तिएर हिँड्नु पनि कुनै जरुरी छैन. नरहरी बुटी खाने त आनन्दले हिँड्ने मै जस्तो, न चाहिँ तपाईँको केही त्यो मुगालो पनि लाउनु परेन. त्यो चाहिँ तपाईँको त्यो ऊ पनि सेनिटाइजरको नाममा त्यो कुनै केमिकल घटेर हिँड्नु पनि परेन.
ओके अब यसलाई पिसेर खानुपर्छ कि यो पात यतिकै सादा जसरी टिपेर ल्याइन्छ किन पिस्ने केराको केरालाई मिन्ने मसिनो पार्ने केराको ठानो टुक्रा लिएर त्यो पातहरू गुटुम्ल्याएर भित्र हाल्ने अनि वरिपरि केरा लपेटिसकेपछि खत्त घाँटी निर लगाएर सुरुत्त निले भए भइहाल्यो ओके यसलाई चिन्ने कुनै माध्यम छ मतलब अब यो जडीबुटी काठमाडौँको सेरोफेरो मैले फोटो छ्यापछ्याप्ती वितरण गरेको छु मेरो फेसबुकमा फोटो छ तपाईँलाई पनि अहिले मैले चिन्ने सहज तरिका फोटो बाहेक फोटो लिएर पनि कहिलेकाहीँ त मिस्टेक हुनसक्छ अनि अब मिस्टेक जुन हुन्छ भने तपाईँ मलाई पर्सनल्ली भेट्ने मलाई हजारौँ मान्छेले भेटिराखेका छन् मैले ठाउँ ठाउँमा गएर सिकाइराखेका छु मैले चाहिँ अझ देशभरि सिकाउँछु कर्णाली आएर सिकाउँछु भनेर भने कर्णालीको मुख्यमन्त्रीले गाडी पठाइदिन्छु भन्नुभएको थियो तर दुर्भाग्यवश उहाँमाथि अविश्वासको प्रस्ताव संस्ताव के आयो त्यसपछि गएर त्यो कार्यक्रम अगाडि बढ्न सकेन तर म चाहिँ कर्णाली गएर त्यो नरहरी बुटी चाहिँ खुवाउनेवाला छु कसैले सम्पर्क गर्न चाहनुभयो भने तपाईँको नम्बर हामीले राख्दिन मिल्छ तलबाट अथवा के छ अब तपाईँले अहिले नम्बर चाहिँ राख्दाखेरि अलिकति समस्या हुन्छ तर फेसबुक कसरी कन्ट्याक्ट गर्न सक्छ पिआरएम केएआइडिआई प्रेम कैदी र परिवारसँग बसेको फोटो छ त्यसमा फेसबुकमा जो आए पनि म उनीहरूलाई नम्बर पनि दिन्छु व्यक्तिगत रूपमा हजुर म सम्पर्क पनि दिन्छु काठमाडौँको भए उनीहरू मलाई भेट्न आउन सक्छन् काठमाडौँको होइन भने बाहिरको जस्तो विराटनगरको एकजना साथीले सम्पर्क गर्नुभयो मैले उहाँलाई भने तपाईँ कोही मान्छे यहाँ छ भने उसलाई भन्नुहोस् म सिकाइदिन्छु भने मैले र उहाँले एकजना ड्राइभर पठाउनु भयो लिएर जानुभयो अब यस्तै गरेर चाहिँ तपाईँको अरू धेरै जसो मान्छेहरू म कहाँ घरै आउँछन् अनि मलाई चाहिँ तपाईँको सहरमा यहाँ आएर भेट्छन् म ठाउँ ठाउँमा उ गर्छन् नत्र होइन भने मैले अहिले धेरै जसो मेरा विद्यार्थीहरू छन् नि ती विद्यार्थीहरू पनि तपाईँको आफ्ना बाइकमा घर घरै गएर मान्छेलाई उपचारको लागि नरहरीबुटी दिइरहेका हुन्छन् टिपिरहेका हुन्छन् जहाँ छ खोजेर ल्याउँछन् र धेरै जसो चाहिँ नरहरीबुटी चाहिँ अहिले बजार सहरमा तपाईँको चाहिँ नि ठाउँ ठाउँमा सहरमा अनेक ठाउँमा नरहरीबुटी खोजेर खानेहरू धेरै छन् मैले आर्मीका धेरै अफिसरहरूलाई गरेको छु मिलिटेन्ट मान्छेहरूलाई चाहिँ नि बुटी सुटी खुवाउँदाखेरि बडा सजिलो पनि हुन्छ उनीहरू एकदम अनुशासित हुन्छन् उनीहरू एकदम टाइम टेबल हेरेर काम गर्छन् अरूलाई गाह्रो छ छैन अरूले चाहिँ हे यस्तोमा घाँस खान्न यस्तो झार खान्न यस्तो खान्न मेरै छोरीले एकचोटि म खान्न झुक्क्याएर हामीले चाहिँ खाएको जस्तो गरेँ केरा खाएछ बुटी फालिदिएछ उसलाई त ज्वरो आइगयो अनि पछि फेरि हामीले चाहिँ जब नरहरीबुटी उसलाई सन्चो नभएपछि उसलाई नरहरीबुटी खा भनेपछि अहिले यो नरहरीबुटी बाहेक बिसन्चो भयो भने अरू केही खाँदै खाँदैन अरू कुनै तपाईँ ट्याब्लेट हामीले किन्ने गरेकै छैनौँ ओके अभियसली पनि नेपाल देवभूमि हो तपोभूमि हो यहाँ विभिन्न प्रकारका जडीबुटीहरूको लागि त नेपाल खानी नै हो यहीँका जडीबुटी चाहिँ विदेशमा निर्यात भएर त्यहाँबाट चाहिँ ट्याब्लेट्स बनेर आउने पनि गरेका दृष्टान्तहरू छन् होइन एकदमै धेरै धन्यवाद दिन चाहन्छु सर यो नरहरीबुटीको दृष्टान्त जुन बताउनु भयो सायद हाम्रो दर्शकहरूले पनि हेरेर केही सिक्ने मौका पाउनुभयो होला आजको लागि समय सम्वादको लागि एकदम धन्यवाद म योगी नरहरीनाथलाई स्मरण गर्दै र बाबा धन्वन्तरीलाई धन्यवाद दिँदै तपाईँहरूलाई पनि शुभकामना दिन्छु जय गोरख